छुट्याउनु पर्छ तपाईहरुले यहाँ बस्ने म जस्तो ठुलठुलो कुरा गर्ने त्यसपछि कर्निस गरेर एउटा बिचरा एउटा बहिनीलाई फसाएर या एउटा अरु कुनै नेशनलिटीलाई फसाएर अङ्गल हालेर हिँड्दै गर्छ भने त्यही टाउ त्यही चप्पल लगाउनुस् त यो मैले नेपाली भएको कारणले नेपालीलाई भन्दैछु किनभने हामी त यति बिग्रिसक्यौ कि त्यहाँ मात्र हैन हरेक ठाउँमा आज तपाईहरु कसैलाई पनि सोध्नु भयो भने वेयर यु फ्रम आई एम फ्रम नेपाल अरे यार क्या करता है तुम लोग का आदमी हो Don't you think this is ridiculous? Is it humiliating? अनि हामी के छौ भन्दा सबभन्दा दरिद्र समुदाय सबभन्दा कमजोर समुदाय अनि बदनाम पनि हामी नै त्यो बदनाम त अरूले गरे हैन त्यो त तपाई र मैले गरेको यहाँ यदि पाइसान तपाईहरुको बीचमा म जस्ता बोल्नेहरु कालो चस्मा लगाएर मुखमा रङ सुकबेल कोचेर बास आउँछ कि रक्सीको भनेर आउनेहरुलाई यहाँ बोल्न नदिनुस् सम्मान होइन उहाँहरूलाई जिम्मेवार बनाउनुस् तपाईँ आज अलिकति दुर्मुखे पानी बिजुली पानी पिउनु भएको रहेछ तपाईँ आज नबोलिदिनुहोस् है भनेर बाहिर पठाइदिनुहोस् ताकि अर्कोचोटि नपिएर नआओस् म जस्तो मान्छेले यहाँ बोलिरहँदाखेरि मलाई ओहो सागर दाई तपाईँ त भयङ्कर भनिरहँदाखेरि म मैले गल्ती गरेँ भने उसले पनि गल्ती गर्छ ए उसले चाहिँ हुने मैले किन नहुने भन्छ त्यसले गर्दा पथफाइन्डर भनेको बाटो देखाउने भनेको उसले पहिला सजग हुनुपर्छ मैले देखिरहेको छु यदि आउने दिनहरूमा त्यस्ता हामी जस्ता साथीहरू जो आएर नैतिकताको रूपमा सामाजिक परिवेशभन्दा बाहिर गएर त्यस्तो आचरण गर्छ भने उहाँहरू अब सजग हुनु जरुरी छ तपाईँलाई भन्यौँ हरेक ईदमा दर्जनौ एक्सिडेन्ट हुने गर्छ हरेक छुट्टीमा दर्जनौ एक्सिडेन्ट हुने गर्छ ड्रिङ्क एन्ड ड्राइभ यो भन्नलाई अलिकति अप्ठ्यारो होला तर दुर्घटना जसको घटेको छ उसको घरमा उसको परिवारलाई के बितेको होला जो आज आइसियुमा छ उसको परिवारलाई के बितेको होला परदेशमा बुढा बाबुआमाको लागि सहारा बनेर बैशाखी बनेर दुई पैसा कमाउँछु भनेर आएको छोरा दुर्घटना के को लागि त छुट्टीमा झुमा रातमा दुई लगाउँदा अरे त्यसको लागि आएको नेपालको बुकसपमा पनि पाइन्छ दुर्गम पानी बिजुली पानी यहाँ त कमसेकम अलिकति बच्च सुध्रिनुहोस् यो मैले कसैको व्यक्तिगत जीवनमा भने होइन तपाईँ घरमा खानुहोस् घरमा पिउनुहोस् घरमा जे जे कोठाभित्र गर्नुहुन्छ गर्नुहोस् तर सामाजिक रूपमा अगाडि सामाजिक बन्ने अनि त्यसकै आधारमा चाहिँ समाजलाई चाहिँ एउटा मार्ग भ्रमित गर्ने खालको एक्टिभिटी तपाईँहरूले अब सामाजिक भन्ने व्यक्तित्वहरूबाट नसहिदिनु होला तपाईँहरूले सहिदिनु भएको छ त्यसले गर्दा म जस्तो मान्छे बोलिरहेको छ मेरो नैतिकतामा जहाँ तपाईँले प्रश्न उठाउनुहुन्छ त्यहाँ म सुध्रिन तयार हुनुपर्छ चेलीबेटीहरूलाई गाली होइन माया गर्न चाहन्छु तपाईँहरू आदि आकाश थाक्नुभयो तपाईँ जननी हो तपाईँ सृष्टि हो तपाईँ प्रकृति हो मैले गरेको गल्ती भन्दा मेरो बहिनीले गरेको गल्ती अलिकति बढी सेन्सिटिभ हुन्छ तपाईँहरू मेरो बहिनी हो तपाईँहरू मेरो दिदी हो तपाईँहरू मेरो आफ्नो परिवार तर तपाईँले आफ्नो परिवार भुल्नुहुन्छ कि हुँदैन मसँग केही डाटाहरू छन् तपाईँहरूलाई भन्न अप्ठ्यारो लाग्ला ए नेपाल जानै मन लाग्दैन नेपाल गएर के हुन्छ त भन्दा छोरा छोरी गाउँले समाज बिहानदेखि बेलुकासम्म हामीमा के एउटा आदत बसिसक्यो भने छ दिन मजाले काम गर्ने एक दिन भए पनि फ्रिली घुम्ने कहाँ गएको छ के बोल्याएको छ कसको दकस पनि छैन कसैको डर पनि छैन त्यो एउटा आदत बनिसक्यो जसले गर्दा घर बार गरेर घर आफ्नो घर चलाएर खान गाह्रो भइसक्यो तपाईँहरू हरेकले सक्नुहुन्छ भने छुट्टीको समयमा आफ्नो परिवारलाई बाबुआमालाई या कमसेकम दाजुभाइलाई या छ आफ्नो सन्तान भने एकचोटि उसँग बोल्ने गर्नुहोस् हरेक दिन सक्नुहुन्छ भने एकचोटि उसको मुख हेर्ने गर्नुहोस् ताकि तपाईँलाई पारिवारिक जिम्मेवारी महसुस भइरहोस् यो नहोस् कि आइएम फ्री बर्ड आई क्यान फ्लाई एनी वेयर म जहाँ पनि उड्न सक्नु नहोस् तपाईँहरूसँग परिधि छ हरेक चिजको परिधि छ पारिवारिक परिधि छ सामाजिक परिधि छ राष्ट्रिय परि नागरिकको हैसियतको परिधि छ यदि भनिदिँदाखेरि तपाईँहरूको पर्सनल जीवन दुःखदायी होस् तपाईँहरू चाहिँ रोएर बस्नुहोस् भने होइन रमाउनुहोस् यहाँ नाच्नु हो त चेलीबेटीहरू पनि नाच्नुभयो दाजुभाइहरू पनि नाच्नुभयो यसरी नाच्दा त कसैले केही भन्दैन तर तपाईँ कसैको कोठामा गएर नाच्नुहुन्छ तपाईँ काहीँ गएर पाँचजनाको अगाडि कर्मेशमा गएर मदहोस भएर नाच्नुहुन्छ भने तपाईँको छोराले भोलि के भन्यो तपाईँको छोरीले के भन्यो छैन होला छोराछोरी बिहा भएको छैन तपाईँ तपाईँलाई जन्माउने मातापिताले के भन्यो तपाईँ आफै आमा हो नि आज हुनुहुन्न भोलि त तपाईँ आफै आमा हो नि अनि तपाईँले आफ्नो आमालाई सम बिर्सेर
एकछिन रमाउँदाखेरिमा आफ्नो मनलाई आफ्नो भित्री हृदयलाई मारेर रमाउने काम नगर्नुस् ऐनामा हेर्दाखेरिमा तपाईलाई तपाईको मन्द मुस्कान आउँछ आफैलाई हेर्दा ग्लानी नहोस् तपाईले गरेको कार्यहरूले गर्दा म ठूलो देश बनाउने कुरा गर्दिन तर तपाई बन्नु भएन नि देश बन्दैन म समाज बनाउने काम गर्दिन तर तपाईले समाज चिन्नु भएन जान जिम्मेवार तपाई हुनु भएन यो समाज समाज के हो निर्जीव वस्तु तपाईले मैले समाज बनाउने हो हामीलाई हेरेर विदेशीले चाहिँ नेपाली सोसाइटी भन्छ तर के भन्छ अरे यार क्या करता है तुम लोग आदमी और अब तो क्या करता है लड़की लोग क्या करता है जानी नजानी हिंदी में कराउँछ हामी यदि भनि रहदाखेरिमा तपाईहरुसँग तपाई र मसँग साच्चै जिम्मेवार काममा जिम्मेवारी छ दुई देशको जिम्मेवारी छ नेपाल र कतार नेपालको जिम्मेवारी वहन गर्दा गर्दै कतारको धर्म संस्कृति संस्कार त्यसको परिपाटी पनि नबिर्सो जुन दिन तपाईले यो कर्मभूमिको धर्म संस्कारलाई बिर्सिन्छौ त्यो दिन हामी काही न काही समस्या पर्छ तपाई नपर्ला तपाईको नजिकको मान्छे पर्न सक्छ टिकटकको जमाना छ सोशल मिडियाको जमाना छ म देख्ने गर्छु मेरा दिदीबहिनीहरु मेरा चेलीबेटीहरु कहिले कतारी घर अगाडि गएर हल्लिराछन् कहिले रोडको बीचमा गएर हल्लिराछन् गाडी आन्दियो के हो नि मैले कोही देख्दिनहरु फिलिपिनोसहरु हामीभन्दा एजुकेटेड छन् हामीभन्दा दुई पैसा बढी कमाउँछन् हामीभन्दा ओपन सोसाइटीको छ उनीहरूलाई सिंगल मदर भनेको इजी टेकिङ हो तर दे आर नट डुइङ लाइक दिस उनीहरू त्यसो गर्दैनन् तर तपाई र म चाहिँ किन बढी जान्ने भयो हामीलाई मात्रै बनाइदिएको त सोसियल मिडिया रमाउनुहोस् न यहाँ कति चेलीबेटीहरू छ आनन्दले रमाउँछन् आफ्नो राम्रो एउटा परिवेशमा बसेर कोठामै रमाइरहेको छन् आफ्नो पहिरनमा रमाइरहेको छन् रमाउनुहोस् तर तपाईको रमाइले तपाईको रमाउने एउटा क्षणिक रमाइले गर्दाखेरिमा यो देशको संस्कारमा घाटा नहोस् प्रश्नवाचक नहोस् तपाईले लाउने पहिरनले गर्दाखेरिमा एउटा कतारी आइमेले तपाईलाई ढुङ्गाले हिर्काउन नपरोस् मैले देखेको छु मेरो चेलीबेटीलाई पछाडिपट्टि कतारी आइमेले ढुङ्गा हान्दै भागिरहेको मैले किन तपाईहरूसँग फोकस गरे भने तपाईहरु हरेकको पछाडि 15-20 जना साथी छन् सम्झाउनुहोस् एकछिन तपाईलाई कोलाई लाग्दैन मिठो खान राम्रो लाउन आइफोन प्रो म्याक्स 14 बोक्न कोलाई मन लाग्दैन हा हु डजन्ट वान्ट तर त्यो तपाईको र मेरो हैसियत हो मेरो 1300 रियालको तलबले या 1400 रियालको तलबले 5 महिनामा एउटा मोबाइल किन्ने हैसियतको छु म मेरो आमाले मलाई मेरो बाउले मलाई मेरो श्रीमानले मलाई मेरो छोराले मलाई केही अपेक्षा गरेछ मबाट मेरो श्रीमतीले यो मेरो मोबाइल हो 6 वर्ष भयो राम्रो काम गर्छ यो मैले तपाईँलाई देखाएको म किन्न सक्छु भने होइन तपाईँहरू पनि म जस्तै हो सहेर सजिलोसँग तपाईँहरूले आफ्नो कारणले अर्को पनि छ है फेरि एकदम देखाउँछ एउटा भन्नु किनभने सोखले विकृति पैदा गर्छ तपाईँको चाहनाले विकृति पैदा गर्छ अस्ति के एउटा सपोदको गीत आएको थियो होइन सम्मान गर्नुपर्ने सेल्युट गर्नुपर्ने गायकलाई कृति गर्ने गायकलाई गाली गर्दै थिए केही विद्वानहरू मुद्दा हाल्दै थिए केही विद्वानहरू त्यहाँ चेलीबेटीलाई मात्रै देखाएको छ त्यहाँ हामी जस्ता मूर्खहरूलाई देखाएको छैन हामी जस्ता पापीहरूलाई देखाएको छैन त्यहाँ त्यो मैले हामी भनिरहँदा किनभने छोरा मान्छेलाई सम्बोधन गरे है त्यसरी नै बुझ्दैन होला त्यसले गर्दा तपाईँहरूसँग सेन्सिटिभ भनिन्छ नि हाम्रो संस्कार अनुसार हाँगामा फुलेको फुल डालामा बसेको फुल झऱ्यो भने कुल्चेर हिँड्छ तपाईँको फुल हो सुगन्ध लिने धेरै भम्माराहरू आउँछन् तर इट्स अप टु यु तपाईँहरूसँग सम्बन्धित छ तपाईँहरू कोसँग कसरी तपाईँहरूले सुगन्ध दिने भने तपाईँलाई भोलि यो अवस्था नआओस् कि मैले देखाएको छु मैले भोगेको छु आज पनि 3 जना चेलीहरू बच्चा लिएर जेलमा छन् त्यो फुल चुस्न खाँदा खाँदा भावनाले डसेर त्यो पीडा तपाईँहरूले भोग्नु भएको छ एकछिनको एक एउटा मोमेन्ट तपाईँले कन्ट्रोल गर्न सक्नुभयो भने पुरै जीवन कन्ट्रोल हुन्छ मैले समयले हजुर माफ गर्नु होला सल्लाहकारज्यूहरू तपाईँहरू दुर्दन्य व्यक्तित्वहरू हुनुहुन्छ
मैले यो समय लिनको लागि मैले आज किन आग गरे भने मैले ललित ज्यूको चिठी आइसकेपछि मैले उहाँलाई फोन गरे भने म किन पर्नु पर्थे नि म 10 औं वर्षदेखि कुनै एक्जिक्युटिभ पदमा छैन र म रहदिन पनि हो देखेलाय को मलाई नराख्नुस् एउटै कुराले म अहिले स्वीकार गरे उहाँले भन्नु हो दाइ आज जो जति कतारमा छ ललितको वर्ड हो जो जति कतारमा छ त्यो काइना काइ तपाईले देखाको बाटो पदमा जोसुकै रहोस् हिजो खनेको तपाईले हो गोरेटो थियो आज ठूलो भयो होला तर त्यो गोरेटो खन्ने तपाई हो र त्यो म गर्वसाथ भन्छु भन्ने मलाई त्यसको नैतिक जिम्मेवार पनि लिन्छु र गर्व पनि गर्छु कि प्राय जसो करिब करिब 50 वटा संस्था चाहिँ म सिंगलली त्यो बेलामा 1998 देखि 2004 सम्ममा खटेको छु किन अहिले जस्तो हामी पोलिटिकली बायस हुनको लागि इफेक्टेड हुनको लागि कन्फ्लिक्टेड हुनको लागि होइन त्यो बेलामा एक जना मान्छे मर्यो भने हामी 1200 1500 कमाउने मान्छेहरु सबभन्दा ठूलो हुन्थ्यो त्यो बेला गाडी चलाउने ड्राइभर साथीहरु सबभन्दा ठूलो हुन्थ्यो त्यो बेलामा अहिले जस्तो 300 इन्जिनियर हजार कम्पनी राजभाइ मैले देखिराछु साथीहरु हुनुहुन्छ हजारौं मान्छेहरुलाई जॉब दिने नेपाली थिएन त्यो बेला ट्रकको हुडमा बसेर ढाका टोपी लगाएर बिस्मिल्लाह भन्ने ठाउँमा एक एक रियाल चन्दा उठाएर एउटा लास पठाउनको लागि 93 दिन लागेको थियो हामीलाई 4200 पुर्याउनलाई त्यहाँबाट सुरु गरेको मैले समाजसेवा म समाजसेवा गर्न भनेर आएको होइन तर यति बाध्य भए कि मैले एक्लै केही पनि गर्न नसकेँ मैले समूह बनाउन थालेँ त्यो समूहको नाम जिल्ला हो आज जिल्लालाई हो जिल्ला यो तपाईँहरू जिल्ला तपाईँको घर हो हरेकले एक अर्काको तपाईँहरू मर्दाको मलामी हो जिउँदोको जन्ती हो भोलि यहाँको परिवेश संसार भोलि दूतावासले या समाजले एक किसिमको बेरियर खडा गर्ला तर जिल्ला टुट्दैन जिल्ला जिल्ला नै रहन्छ तपाईँहरू तपाईँहरू नै रहन्छ आफ्नो सामिप्यता आफ्नो सदाचार सहायता एक अर्काप्रतिको सद्भाव कायम राख्नु होला किनभने मर्दा पर्दाखेरिमा सबभन्दा नजिकको भनेको तपाईँको आफ्नै गाउँले हुन्छ तपाईँको परिवार भनेकै तपाईँको यो समाज हो अर्को कुरा मैले अतिथिलाई देखेँ सल्लाहकारलाई देखेँ दुई चारजना पहिले समाजमा नदेख्ने साथीहरूलाई देखेँ आई रियली एप्रिसिएट कमसेकम सोसियल रेस्पोन्सिबिलिटी पे गर्दैछन् अन्यथा के हुन्छ थाहा छ अलिकति राम्रोमा काम गर्ने दुई पैसा कमाउने अलि राम्राहरूले वेयर यु फ्रम आर यु फ्रम नेपाल फ्रम नेपाल त्यो अवस्था छ नेपाली अलिकति राम्राहरू नेपाली भन्न लजाउन थालिसके त्यस्ताहरूलाई यो समाज त्यतिखेर मात्रै जरुरी छ जतिखेर उनीहरूको टेक्ने जमिन र आँस रहँदैन अनि समाज खोज्दै आउँछ तर तपाईँहरूलाई सेल्युट किनभने तपाईँले समाज बचाउनु भएको छ तपाईँको कारणले धेरै मान्छेले सहयोग पाएको छ अघि सामाजिक गतिविधिहरू हेऱ्यौँ हामीले अन्त्यमा दुहाको नेपाली समाजलाई म यही पोडियमलाई युज गरेर मैले मेरो भाषा मेरो शब्द कहीँ नपुग्न सक्छ तर तपाईँहरूबाट चाहिँ पुग्न सक्छ है यो पुरै यो ब्रह्माण्डमा तपाईँ आफैभन्दा इम्पोर्टेन्ट मान्छे कोही पनि छैन तपाईँ आफै चाहिँ यति इम्पोर्टेन्ट हो नि यो संसारमा अर्को कोही छैन जहाँ तपाईँले आफूलाई इम्पोर्टेन्ट लेस गराउनुहुन्छ त्यहाँ तपाईँको प्रगति रोकिन्छ त्यहाँ तपाईँको आत्मसम्मान रोकिन्छ तपाईँलाई कसैले सम्मान गर्छ योर्सेल्फ त्यसको लागि आचरण सुधार्नुहोस् बिग्रिया छ भने धेरै साथी बनाउने छ भने गुड फ्रेन्ड बनाउनु छ भने बेस्ट फ्रेन्डमा जानुहोस् क्वान्टिटीमा नजानुहोस् फेसबुकमा 5000 साथी छ तपाईँलाई पर्दाखेरि 5 जना पाउनुहुन्न तपाईँले तपाईँको अनुहार फिल्टर हालिहाली फेसबुकमा हेर्छन् वा वा व्हाट अ क्युट कस्तो जमाना हेर्नुहोस् त स्वास्थ्यलाई सबैले क्युट भन्छ वा त सेक्सी भन्छ लोग्नेले लाइक गर्छ सी द the time has been changed except gonna bolne huncha swasthya ma bata cute le hamro bala aba ko bela padhaudyo mero swasthya ma cute bhane haina tara now is normal it's okay but whereas ti sathi haru tapai ko time pass ho mitrata hoina tapai lai parda paunu ma chahera ni auncha hudaina ek jana sathi saudi ma basera प्लिज कम इन लाइफ न आई वान्ट टु सी यु भनेर आउँछ तपाईँलाई यहाँ ज्वरो आयो भने ऊ आउँछ र बिचरा हि क्यान कम राइट त्यसले गर्दा दाजुभाइहरू पनि अलिकति नभनिकन गयो भनेदेखि फेरि अपराध होला
मुश्किलले कमाउनु हुन्छ अर्काको स्वाहनीलाई नदिनुस् आफ्नै स्वाहनीलाई पठाउनु मुश्किलले 20 दिन काम गरेर हेर्नुस् तुम क्या काम करता है भनि भनि वचन खाई खाई गर्न कमाउँछ 1500 बचाउँछ अनि त्यसपछि कार हालदिने उले नि कमाए नि तपाईले किन कार हालदिनु उले नि कमाछ नि जो साथी हो उले नि कमाउँछ नि उले किन ट्याक्सी भाडा तपाईले मात्र दिनु किन रेस्टुरेन्टमा तपाईले मात्र खानु उसको जिम्मेवारी होइन इफ यु आर बोथ फ्रेन्ड देन शेयर गेन एन्ड पेन तपाई चाहिँ यस्तो हानिलाई ढाँटी ढाँटी तलब या छैन क्या बुढी भयो नि यता आका आफ्नो माध्यपान धूम्रपान भन्ने कुरा मलाई टेस्टमेन थाहा छैन तपाईले नखानुस् भने हैन त्यो चीजलाई त्यसरी नै खाइदिनुस् जसरी खानु पर्छ त्यो चीजले तपाईलाई नखाओस् त्यो चीजले तपाईको संस्कार नखाओस् त्यो चीजले तपाईको बाबुआमाको सपना नखाओस् त्यो चीजले तपाईको सन्ततिको भविष्य नखाओस् दिस इज व्हाट आई वान्ट थ्यांक यू सो मच मैले एकदमै लामो समय लिएँ